आउने त त्यो कुरा चाहिँ आज हाम्रो मेन टार्गेट हो भनेको अर्थ अबको एक दुईटा क्लास चाहिँ यो ओपएम आरसी सिमुलेसन अफ प्यासिभ फिल्टर डे 1 भनेर लेखेको यो डे 2 डे 3 सम्म चाहिँ एउटै टपिक जान्छ त्यही भएर मैले डे 1 भनेर लेख्न खोजेको है यसमा अब हामीले पढ्नुपर्ने कुराहरू चाहिँ द मेन थिम भनेकै कुनै पनि सर्किटमा ओपएममा अब ओपएम र अर्को आरसी युज गरेर इन्डक्टरलाई हटाउनु पर्यो भनेको अर्थ इन्डक्टर किन हटाउनु पर्यो त भन्दाखेरि इन्डक्टर अस्ति पनि लास्ट क्लासमा पनि हामीले कुरा गर्यौँ इन्डक्टर राख्यो भने चाहिँ सर्किट बल्की बन्छ त्यसले ब्याक इएमएफ जेनेरेट गर्छ जसले गर्दाखेरि चाहिँ नेगेटिभ इएमएफ प्रोड्युस भएपछि सर्किटमा अगाडि फ्लो हुनुपर्नेलाई चाहिँ ब्लक गरिदियो सर्किट बल्की भयो भने चाहिँ कस्ट हाई पर्छ साइज ठुलो हुन्छ त्यही भएर इएमएफ सरी कुनै पनि सर्किटमा चाहिँ हामीले यो इन्डक्टर भन्नेलाई चाहिँ हटाउनु पर्छ त्यो हटाउनको लागि हामीसँग अल्टरनेटिभ्सहरू भनेको ओपएम युज गर्ने अथवा आरसी रेसिस्टेन्स क्यापासिटेन्स फिल्टर्सहरू युज गर्ने त्यसलाई चाहिँ हाम्रो मेन टार्गेट हुन्छ अब त्यसपछि अब पढ्ने भनेको भए एकछिन द्याट इज ओपएम आरसी कपुलेसन अब हामी एउटा मेन जस्ट एउटा जनरल फिगर हेरौँ त जनरल फिगरको टु पोर्ट सिस्टम देखाउन परेको टु पोर्ट सिस्टममा E1 भनेको चाहिँ इनपुट भोल्टेजतिरको साइड अथवा इनपुट इएमएफ भन्न खोजेको हो E2 भनेको चाहिँ आउटपुट रिजल्ट निकाल्नेतिरको आउटपुट सेक्सनको भोल्टेज अथवा इएमएफ भन्न खोजेको भनेपछि इनपुट र आउटपुट हामीले इएमएफ डिफाइन गरेको हो E1 र आउट लेखेको त्यसो नोटेसन युज फर द जनरल टु पोर्ट नेटवर्क भनेर ए र बी फिगरले देखायो नाउ इन ट्रान्समिसन चेन अर एबीसीडी म्याट्रिक्स एफ इज द इक्वेसन भनेको अब त्यो जुन प्यारामिटर्सहरू युज गरेको छौँ नि हामीले युज गरेको प्यारामिटर्सहरूबाट अब तिमीले म्याट्रिक्स फर्ममा अथवा म्याट्रिक्स नोटेसन फर्ममा लेख्यौ भने त्यतिखेर के भन्छ त भन्दाखेरि एबीसीडी वाला प्यारामिटर जस्तो अब मैले E1 भोल्टेज I1 भनेको इनपुट भोल्टेज V1 अथवा E1 र V1 भनेको एउटै हो है इनपुट भोल्टेज अथवा इनपुट इएमएफ E1 त्यसपछि I1 भनेको इनपुट करेन्ट भएको भएर I1 लेखेको हो E2 भनेको चाहिँ आउटपुट भोल्टेज I2 भनेको चाहिँ आउटपुट करेन्ट हो यो करेन्टलाई किन -I2 मानेको त भन्दाखेरि यो करेन्ट चाहिँ सर्किटभित्र छिरेकोलाई हामीले E1 मान्छौँ भने सर्किट आउटपुट रिजल्टतिर नगइकन सर्किटभित्र छिरेको छ त्यही भएर -I2 मानेको मात्रै हो अब यो एबीसीडी भन्ने जुन प्यारामिटर्स छ यो चाहिँ भोल्टेज करेन्टको प्यारामिटर्सहरू हो यो प्यारामिटर्सको एनालाइसिसमा हामीले डिफाइन गर्छौँ टर्म्सहरूलाई द्याट इज एफ म्याट्रिक्स अफ द 4 टाइप अफ द कन्ट्रोल सोर्सेस सुड बी फ्यामिलियर टु द रिडर वी लिस्ट देम इन द टेबल फर इजी रेफरेन्स अब यो एबीसीडीको प्यारामिटर्स के हो त कन्ट्रोल सोर्समा भन्दाखेरि यसो हेर त कन्ट्रोल एउटा भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भयो भनेको यदि तिमीले लिएको प्यारामिटर्स अथवा युज्ड भ्यालु चाहिँ भोल्टेज कन्ट्रोल करेन्ट सोर्स छ भने त्यतिखेर चाहिँ यो एबीसीडीको भ्यालु ए को भ्यालु 0 बी को भ्यालु -1/GM कन्डक्टेन्स भ्यालु 0 0 हुन्छ यदि भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स करेन्ट कन्ट्रोल भोल्टेज सोर्स भयो भने 0 0 -1/RM 0 हुन्छ भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स भयो भने 1/μ 0 0 μ हुन्छ करेन्ट कन्ट्रोल अब यो अल्फा म्यू भनेको जस्तो करेन्ट कन्ट्रोल करेन्ट सोर्सको लागि 0 0 1/1 - अल्फा भन्ने छ अब अल्फा भनेको के म्यू भनेको के जस्तो अनि जीएम कसरी क्याल्कुलेट गर्ने अथवा आरएम कसरी क्याल्कुलेट गर्ने वी विल बी डिस्कसिङ अबाउट दिस भने जस्ट म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्दा एबीसीडी म्याट्रिक्स बनाएर बनायो भने हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर नोटेसन गरेको द्याट इज एक्टिभ टु पोर्ट सिस्टममा द्याट इज एफ म्याट्रिसेस फर द सेभरल एक्टिभ टु पोर्ट नेटवर्क युज गर्यो भने पोजिटिभ इम्पिडेन्स इन्भर्टर युज गर्यौँ भने 0 ± R1 ±1/R2 0 बन्छ नेगेटिभ इम्पिडेन्स इन्भर्टर युज गर्यो भने 1/1 त्यसपछि 0 अनि त्यसपछि ±R1 अथवा ±1/R2 0 बन्छ सिमिलरली फर द नेगेटिभ इम्पिडेन्सको लागि बन्छ त्यसपछि पोजिटिभ इम्पिडेन्स कन्भर्टरको लागि बन्छ वी विल बी डिफाइनिङ अल दिस टर्म्स है अहिले आत्तिनु पर्दैन जस्ट म्याट्रिक्स चाहिँ कहाँ 0 हुन्छ र कहाँ हुँदैन भन्ने मात्रै जस्ट नोटिफिकेसन गर्न खोजेको हो अब यसलाई रिप्रेजेन्ट गर्नको लागि जस्तो
द एलिमेन्ट्स एफ, अब एफ भनेको त्यही एबिसिडी म्याट्रिक्स हो है। एफ म्याट्रिक्स भनेको चाहिँ जस्तो हामीले यहाँ एफ भनेर लेख्न खोजिरहेछौँ, यो एबिसिडी प्यारामिटर जुन छ त्यसलाई हामीले एफ म्याट्रिक्स लेख्न खोजेको हो। अब यो हाम्रो कन्टेन्टभरि हामी एफ भनेर पढ्छौँ। त्यो एफ भनेको चाहिँ अब द एलिमेन्ट्स इन द म्याट्रिक्स एफ, द्याट इज एबिसिडी म्याट्रिक्स अफ द एक्टिभ डिभाइसेस listed in the above table are all constant, जस्तो -1 by gm plus -1 by rm 1 by alpha 1 by mu, यो टर्महरु जति पनि छ नि they are constant term. These elements can be generalized to the function yes. अब यो भनेको चाहिँ constant टर्महरुले मात्रै डिफाइन गरेर हुँदैन, हामीले चाहिँ यस वाला टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ। यस वाला टर्ममा रिप्रेजेन्ट गर्ने भनेको इन्डक्टेन्स क्यापासिटेन्स को टर्ममा चाहिँ we must represent it. When this is done, the devices will be called generalized active devices. अब generalized active devices भनेको चाहिँ generalized to the function of yes भन्न खोजेको है। op-amp को भ्यालु राख्ने, रेसिस्टेन्स को भ्यालु राख्ने, क्यापासिटेन्स को भ्यालु राख्ने, इन्डक्टेन्स को भ्यालु राख्ने, त्यो राखिसकेपछि जुन yes वाला टर्म आउँछ त्यो yes वाला टर्म, that is when this is done, that is when the generalized function of yes is represented, then one of the most useful this is called a generalized active devices, and one of the most useful generalized device in the generalized or the positive impedance converter. अब यसरी yes वाला टर्म जुन आइरहेछ त्यसलाई हामीले जनरलाइज्ड इम्पिडेन्स कन्भर्टर भन्छौं। त जनरलाइज्ड इम्पिडेन्स कन्भर्टर चाहिँ हामी पोजिटिभ टर्ममा लिन्छौं। पोजिटिभ टर्ममा लिन्छौं भनेको f1 र f2 को फंक्शनल भ्यालुको रूपमा रिप्रेजेन्ट गर्छौं। अब फंक्शनल भ्यालु भनेको किन भन्दाखेरि यस वाला आएको छ, त्यही भएर चाहिँ हामी जनरलाइज्ड फंक्शनल भ्यालु टर्ममा लेख्न खोजेको यस आएको भएर। अब फंक्शनल भ्यालु अफ यस एन्ड फंक्शनल भ्यालु अफ s2 भनेर लेख्न खोजेको। Among the many GIC, that is generalized impedance converter circuits, that one that has proven to be most practical, versatile and easy to implement is the autonomous GIC shown in the figure. अब एउटा भनेको चाहिँ autonomous वाला, जस्तो autonomous GIC, अब जनरल GIC भने पनि हुन्छ त्यसलाई हामीले autonomous GIC भन्छौं। त्यो भनेको यस्तो फिगर हो, यो एकदम स्ट्यान्डर्ड फिगर हो है। अब यो स्ट्यान्डर्ड फिगरमा यो Z1 र Z2 भनेको इम्पिडेन्स हो। अब इम्पिडेन्स रेसिस्टेन्स र क्यापासिटेन्सबाट बनेको नि हुन सक्छ, ओन्ली रेसिस्टेन्सबाट पनि बनेको हुन सक्छ है। अब केबाट बनेको छ Z1 भन्ने कुरा चाहिँ सर्किट इम्प्लिमेन्टेसनमा मात्र रियलाइज गर्न सकिन्छ। अहिले चाहिँ हामी जनरल गरेर Z1 इम्पिडेन्स, Z2 इम्पिडेन्स, Z3 इम्पिडेन्स र Z4 इम्पिडेन्स, देयर आर 4 ब्लक अफ इम्पिडेन्स ब्लक भनेर डिफाइन गर्छौं। चारवटा ब्लक डिफाइन गर्दा यो Z1, यो Z2, यो Z3, यो Z4 भयो, चारवटा इम्पिडेन्स ब्लक भयो। अब यसरी यो स्ट्यान्डर्ड फिगर बनाइसकेपछि यसलाई GIC भन्ने हो। यो Z1 र Z3 जुन छ नि Z2, Z1 भन्दा अगाडि र Z2 भन्दा पछाडीबाट हामीले अर्को एउटा op-amp जोड्छौं प्लस र माइनसमा लगेर, त्यसपछि हामी के गर्छौं Z3 पछाडीपट्टि लगेर टर्मिनेट गर्छौं। सिमिलरली यो Z4 पछाडीको र U1 भन्दा अगाडि यो Z3 भन्दा अगाडिको यो दुईटालाई हामीले लिएर कहाँ राख्छौं त अब भन्दाखेरि यहाँ लगेर जोड्छौं। दिस इज जुन फिडब्याक आइरहेछ नि यो, दिस इज अ GIC जनरलाइज्ड इम्पिडेन्स कन्भर्टर भनेको। कन्भर्टर किन भन्यो भन्दाखेरि यो Z1 Z2 जुन छ नि यो टोटल टु पोर्ट नेटवर्क भित्रको पार्ट हो। यसलाई हामीले सर्किट भित्र चाहिँ एउटा इम्पिडेन्सको रूपमा पनि मान्न सक्छौं। त्यो एउटा इम्पिडेन्सलाई चाहिँ हामीले डिफरेन्ट Z1 Z2 Z3 Z4 भनेर इम्पिडेन्सलाई कन्भर्ट गरेको छ। बिकज अफ द भर्चुअल सर्किट अथवा भर्चुअल सर्ट अफ द इनपुट टर्मिनल अफ द op-amps, we really see that U1 equals to E2. अब हेर त यो सबै एउटा ब्लक हो नि, यो हेर मैले डटेड जोन देखाइरहेको छु नि, यो सबै एउटै ब्लक हो। एउटा ब्लक हो भनेको अर्थ मैले यस सबैलाई चाहिँ एउटा Z मान्ने, फर एक्जाम्पल Z भन्ने, यसलाई Z भने त अब यो यतापट्टिबाट बगेको I1 करेन्ट र यो I2 करेन्ट होस्, अथवा E1 भोल्टेज र E2 भोल्टेज त बराबर भयो नि त अहिले त हो। त्यही भएर चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि for the virtual circuit of input terminal, we can really readily show that this can easily seen that input voltage E1 equals to output voltage E2 with the 3 interior node voltage at level। जस्तो 3 interior voltage कस्तो छ त, E3 छ, E1 छ, E4 छ, भित्रपट्टि देखाइरहेछ है यहाँ जुन छ नि यो E3 लेखेको हो, यो चाहिँ E3 इन्टेरियर, यो E1 अथवा यो E4 जुन यो E4 जुन देखाइरहेछौं हामीले, यो E4 भनेको चाहिँ दे आर इन्टेरियर नोड भोल्टेज। बट सिम्पली हेर्यो भने चाहिँ यहाँबाट बग्ने र यहाँबाट बग्ने करेन्ट बराबर भयो भने यो इनपुटको भोल्टेज र आउटपुटको भोल्टेज सेम छ।
अब यो जुन बीचको फिगर जुन देखाइरहेछ नि जेडआइसी, दिस इज जनरलाइज जेडआइसी एन्ड यु मस्ट नो हाउ टु ड्र इट है। अब क्लासमा भएको भए त म फिगर यसरी बनाउने मैले सिकाउँथेँ। अहिले तिमीहरूले के गर भने पहिला Z1 Z2 जस्तो Z1 Z2 Z3 Z4 यसरी बनाउनु पर्यो। त्यसपछि यो Z1 हो भने Z1 भन्दा अगाडिपट्टि र यो Z2 सकिसकेपछि यो दुईटाबाट लगेर यहाँ एउटा ओप्याम बनाउनु पर्यो यसरी। त्यो चाहिँ अर्को बनाउने भनेको चाहिँ यो र यो खाली रह्यो नि त। अब त बुझ्यो नि हैन। यहाँ मान्छे यो Z3 हो भने यो Z3 त्यसपछि यहाँ लगेर चाहिँ यसलाई यहाँ टर्मिनेट गर्यो भने अब यो Z4 पछाडिपट्टिको यहाँ र यहाँ लिएर आएर जुन छ नि यो यहाँ लिएर आएर चाहिँ यहाँ लेभल बनाएर दिनु पर्यो। सरी यहाँ र यहाँ लिएर आएर ओप्याम बनाएर यसरी ओप्याम बनाएर यहाँ लगेर दिनु पर्यो भनेको अर्थ यो फिगर बनाउन चाहिँ जान्नु पर्यो भन्न खोजेको मैले। यु मस्ट नो इट हाउ टु ड्र इट। अब यहाँबाट I1 भन्ने करेन्ट निकाल्नु पर्यो भने हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि यति हेर त E1 - E3 by Z1। E1 - E3 भनेको चाहिँ जस्तो अब E1 र E2 भोल्टेज भयो। I1 करेन्ट निकाल्ने भनेको E1 को यसको भोल्टेज छ, यसको भोल्टेज E3 छ भने E1 यसरी E1 - E3 by Z1 गर्यो भने यो करेन्ट I1 आयो। त्यही I1 गरेको। I2 निकाल्नु पर्यो भने E2 यतातिर छ, E4 यहाँ छ भनेपछि E2 - E4 डिभाइड बाई Z4 गर्यो भने I4 करेन्ट आयो। त्यही Z4 करेन्ट लेखेको। अब E2 र E1 चाहिँ इक्वल छ भनेर हामीले यहाँ भनिसकेपछि E1 र E2 इक्वल छ भनेको अर्थ त यहाँ त E2 - E4 छ भने त E1 - E4 by Z4 लेख्न पाइयो। अब यो दुईटा जोड्यो भने चाहिँ I1 + I2 को करेन्ट, किनभने यताको करेन्ट र यताको करेन्ट कुनै पनि एउटा नोडमा चाहिँ 0 हुन्छ भनेको किर्चफ्स करेन्ट ल लगायो भने इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट अथवा अल सम अफ अल इन्कमिङ करेन्ट इक्वल्स टु 0 भनेर लेख्नु पर्यो। भनेपछि कुनै एउटा पोइन्टमा हेऱ्यौँ भने I1 यतातिर गइरहेछ, I2 यतातिर गइरहेछ भने दुईटा करेन्टको सम चाहिँ 0 हुनु पर्यो। त्यही भएर I1 + I2 = 0 गर्यो। यहाँबाट चाहिँ I1 को भ्यालु चाहिँ यति आउँछ भनेर लेख्न खोजेको। अब यसरी सल्भ गर्दाखेरि यो -F2s भनेर आइरहेछ नि, F2s दैट इज हेन्स द सर्किट अफ द फिगर इज JIS विथ F1s को भ्यालु चाहिँ 1 आउँछ, F2s को भ्यालु चाहिँ यो भ्यालु आउँछ। यो भ्यालु भनेको चाहिँ यो जुन छ नि Z2 Z4 Z1 Z3 हो, यति भ्यालु जुन देखाइरहेछौँ हामीले दैट इज FS अथवा यसलाई हामीले चाहिँ F2s भन्छौँ। F1s त 1 भयो भनेपछि हाम्रो म्याट्रिक्स के बन्यो त भन्दाखेरि अब FS चाहिँ 1 0 0 FS भन्ने चाहिँ हाम्रो म्याट्रिक्स बन्न गयो। दिस इज द जनरलाइज्ड म्याट्रिक्स। Now if we terminated one port in an impedance as shown in the figure 12.4, यो जुन 12.4 भने जुन भनिरहेछ नि योलाई चाहिँ हामीले 12.4 भनेको है, यही फिगरलाई है 12.4 द इनपुट इम्पिडेन्सेस सिन लुकिङ इन्टु द अदर पोर्ट। अब अदर पोर्टबाट हेऱ्यो भने Z11 र अस्ति पनि हामीले यो भन्दा अगाडिपट्टिको क्लासमा जुन कावर नेटवर्क पढ्दाखेरि Z11 र Z22 भन्ने नेटवर्क पढिरहेको थियौँ। Z22 भनेको पछाडिपट्टिको नेटवर्क, Z11 भनेको अगाडिपट्टिको इनपुटतिरको नेटवर्क। भनेपछि यदि मैले यो Z5 लाई टर्मिनेट गरेँ भने के हुन्छ भन्दाखेरि Z11 भनेको एउटा GIC सर्किट छ, यसलाई Z5 ले टर्मिनेट गरिदियो। अनि Z11 भनेको यो भित्रको भोल्टेज E1 by I1 त्यो भनेको त 1/FS इन्टु E2 by I - I2 लेख्नु पर्यो अथवा 1/FS Z5 लेख्नु पाइयो। यसरी Z22 को टर्ममा लेख्ने हो भने E2 by I2 लेख्नु पर्यो, FS - EY भनेको यो दुईटा टर्मलाई Z11 र Z22 रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ 1/FS। अब यहाँ जुन FS हामीले निकालिरहेछौँ यो FS भनेको Z2 Z4 by Z1 Z3 यही भ्यालु हो यो FS भनेको। यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि Z11 भनेको चाहिँ 1/FS Z5, Z22 चाहिँ E2 by I2 भनेको चाहिँ FS into Z6। That is, the impedance conversion properties of this device are now apparent. Henceforth, we shall represent the GIC by its impedance conversion ratio as shown below figure, and the ratio indicated by each GIC is the impedance ratio. Somewhat similar to the turns ratio associated with the ideal transformer जस्तो देखिन्छ भन्न खोजेको। Z11 र Z22 निकाल्ने बेला अब लेख्ने बेलामा कसरी लेख्ने अथवा नोटेसन फिगर बनाउने बेला कसरी बनाउने त भन्दाखेरि हामीलाई Z11 छ, इनपुट इम्पिडेन्सतिरको साइडबाट लेखिरहेछौँ भने हामी E1 भोल्टेज I1 1:FS भनेर लेख्ने। अब FS भनेको कुन हो त भन्दा यही फङ्सनल भ्यालु हो। FS भनेको Z2 Z3 by Z1 Z3 नै हो। भनेपछि अब हामी यसरी लेख्छौँ, यदि त्यो हाम्रोमा
यो अगाडिपट्टिको टर्म Z11 वाला छ भने हामी यसरी लेख्छौँ। यदि Z22 वाला टर्म छ भने 1:FS अथवा 1/FS:1 भनेको यतापट्टिबाट हेर त 1:FS भनेको चाहिँ Z11 वाला हो। Z22 वाला भनेको 1/FS:1 भनेर लेखिन्छ। यो दुईटा नोटेसन चाहिँ इम्पोर्टेन्ट छ हामीलाई। 1/GIC रिप्रेजेन्ट गर्ने बेलामा GIC मा Z11 र Z22 कन्सिडर गर्दाखेरि यदि Z11 छ भने 1/FS यसरी हेर्नु पर्यो। Z22 छ भने 1/FS:1 हेर्नु पर्यो। यो दुईटा टर्म चाहिँ एकदमै ध्यान दिनु पर्यो है। ल यो दुईटा टर्म है, यो दुईटा चाहिँ एकदमै पछि मलाई फिगरमा पनि आउँछ। यो दुईटा मात्र मेन कुरा मैले यहाँ मात्रै फोकस गरेछु भनेको Z11 दियो भने 1:FS। अब FS भनेको के हो त भन्दाखेरि यो माथिको टर्म हो कि Z2 Z4/Z1 Z3 यही नै हो। भनेपछि 1:FS or 1/FS:1। अनि बनाउने कसरी त भन्दाखेरि सर्किटलाई भर्चुअल सर्किटलाइज गर्ने भनेको यो जुन छ नि यो त GIC हो। GIC जुन हामीले यहाँ बनाइरहेछौँ नि यो सबै हो क्या। यो ब्लकभित्र यति छ यो GIC हो। यो भित्र यो जति पनि रेक्टेङ्गुलर कर्नरभित्र राखेको छ यो GIC हो। यहाँभित्र 1:FS को रेसियोमा भ्यालुजहरू राखेको छ। अनि यसलाई चाहिँ भर्चुअल सर्किट गरिदेऊ। यसलाई पनि भर्चुअल सर्किट गर्नु पर्यो। द्याट इज सिम्प्लिफाइड सिम्बल अफ द GIC भनेर चाहिँ। अब नझुक्कने GIC भित्र के हुँदो रहेछ भन्दाखेरि 4वटा इम्पिडेन्स हुँदो रहेछ। Z1 Z2 Z3 Z4 4वटा इम्पिडेन्स हुन्छ। नोड इन्टरमिडिएट नोडमा हामीले E1 E2 E3 E4 लेख्न सक्छौँ। त्यसपछि दुईटा ओप्याम एउटा फिडब्याकमा फरवर्ड फिडब्याकमा एउटा ब्याकवर्ड फिडब्याकमा चाहिँ ओप्याम हुँदो रहेछ। यो ब्लक अफ डायग्राम जुन छ यो चाहिँ बनाउन जान्नु पर्यो। यो जानिसकेपछि यसको सिम्बल के हुन्छ त भन्दा यस्तो हुन्छ। अब Z11 गिभन छ भने 1:FS को टर्ममा लेख्नु पर्यो। Z22 दिएको छ भने 1/FS:1 को रेसियोमा लेख्न सक्नु पर्यो। भनेपछि इनपुटतिरबाट दिएको छ कि आउटपुटतिरबाट दिएको छ भनेर मात्र लेख्न खोजेको। अहिलेसम्म हामी न्युमेरिकल गर्ने ठाउँमा अथवा लेख्ने ठाउँमा पुगेकै छैनौँ है। अब हेरौँ त सिमुलेसन अफ इन्डक्टेन्स इन LC ल्याडर। अब L भनेको त इन्डक्टर हो, C क्यापासिटर हो। भनेपछि अब हामी कहाँ आयो भन्दाखेरि इन्डक्टेन्सेस इन द LC ल्याडर नेटवर्कमा। भनेको हामीलाई L र C को नेटवर्क दियो भने हामीले कसरी चेन्ज गर्ने भनेर भन्न खोजेको। द्याट इज वी शैल नाउ सी हाउ वी क्यान टेक द LC ल्याडर एन्ड रिप्लेसेस इट्स इन्डक्टेन्सेस विथ द GIC। मेन कुरा यही हो। अब हामीले मैले फर्स्टमा नि भने द मेन अब्जेक्टिभ अफ दिस क्लास इज टु रिप्लेस अल इट्स इन्डक्टेन्सेस विथ GIC एन्ड रेसिस्टर। मेन कुरा यति हो है। भनेको अर्थ तिमीले कुनै पनि सर्किटमा इन्डक्टेन्स देख्यौ भने यो इन्डक्टेन्सलाई चाहिँ GIC र रेसिस्टेन्सले चाहिँ रिप्लेस गर्छौ। GIC एन्ड रेसिस्टेन्सले रिप्लेस गर्छौ। We shall start with the very simple replacement method and we will gradually generalize the techniques to apply any general network. अब 3-4 टेक्निक्सहरु छ। The first technique is that is simulation of grounded inductor। GIC concept को starting concept भनेको simulation with grounded inductor। अब if we terminate two port of the GIC, two port network of the GIC with the impedance ratio K is real, in the resistance as shown in the figure, the input impedance of the port 1 will be given as Z in भनेको चाहिँ KS into RL हुन्छ। अब यो फर एक्जाम्पल है, यो मैले यतापट्टि फेरि बनाइदिएको भए सजिलो हुन्थ्यो होला। यसलाई यतापट्टि एरो बनाइदिएको भए मसँग एउटा इन्डक्टर छ। यो इन्डक्टरलाई अब मैले के गर्न सक्छु त भन्दाखेरि यो इन्डक्टरलाई रिप्लेस गर्नु पर्यो। केले? GIC एन्ड रेसिस्टरले रिप्लेस गर्ने। अब यो भनेको चाहिँ GIC भनेको जहाँ इन्डक्टर छ त्यहाँ के गर्ने त भन्दाखेरि एउटा GIC राख्ने। अब GIC राख्दाखेरि हामीले के भन्यौं त भन्दाखेरि 1:FS अथवा FS:1 भनेर दिइराछ नि हामीलाई हो। KS:1 यो के को भ्यालु अब कसरी लिने त भन्दाखेरि L इक्विभ्यालेन्ट इक्वल्स टु K इन्टु RL युज गर्ने अनि रेसिस्टेन्स चाहिँ सिरिजमा राख्ने। त्यसपछि यहाँ हेर त यसलाई पनि ग्राउन्ड गर्नुपर्छ भनेको थियो नि। यो इन्डक्टेन्सलाई लगेर नि ग्राउन्ड गरेको छ, GIC लाई नि ग्राउन्ड गरेको छ भनेपछि यसलाई लगेर यहाँ जोड दिएर यो रेसिस्टेन्स जोडेर इन्डक्टर ग्राउन्ड गरिदिने। भनेपछि यो पोइन्टले चाहिँ यसलाई पनि ग्राउन्ड गरेको, यो रेसिस्टेन्सलाई पनि ग्राउन्ड गरेको हो। भनेपछि जहाँ इन्डक्टर छ त्यहाँ इन्डक्टर हुँदाखेरि तिमीले रेसिस्टेन्स र KS:1 को GIC लाई चाहिँ प्यारललमै राख्दा रहेछौ। किनभने दुईटा त प्यारलल जस्तो देखिन्छ हेर्दाखेरि हैन, किनभने यो पनि ग्राउन्ड हो यो पनि ग्राउन्ड जस्तो देखिरहेछ नि, प्यारललमा राख्ने रहेछ।
This input impedance is the same as that of grounded inductance whose inductance values L equivalent is equal to K into RL. K into RL को इक्विभ्यालेन्ट सँग हामी डिटरमाइन गर्न सक्छौं. नाउ लेट्स मुभ अहेड है. भनेपछि मैले एउटा के सिम्पल वे सिकाएँ भन्दाखेरि जहाँ इन्डक्टर छ त्यो इन्डक्टरलाई चाहिँ एउटा जीआईसी र एउटा रेसिस्टेन्सले चाहिँ रिप्लेस गर्नुपर्ने रहेछ. त्यो जीआईसी र रेसिस्टेन्सले रिप्लेस गर्दाखेरि जीआईसी को पनि इन्डक्टर ग्राउन्डेड गर्नु पर्यो. त्यसपछि इन्डक्टरलाई पनि ग्राउन्डेड गरेको भएर रेसिस्टेन्स जोडेर त्यो रेसिस्टेन्सको टर्मिनललाई लगेर पनि ग्राउन्डेड गर्नु पर्यो. दुईटैलाई ग्राउन्ड गर्नु पर्यो भन्ने मेन कुरा हो. द्याट इज अब एउटा म फिगर हेर्दा हुन्छ यो पछि पनि आउँछ क्या. अहिले सिम्पल वे अर्को नेक्स्ट वेमा सिमुलेसन अफ फ्लोटिङ इन्डक्टर. अब फ्लोटिङ इन्डक्टर पर्यो भने कस्तो गर्न सकिन्छ भनेर डिफाइन गरेको. हेर है यो जुन फिगर देखाएको छ नि यसैलाई अलिकति एडभान्स रूप देखाउने भनेको चाहिँ सिमुलेसन विथ फ्लोटिङ इन्डक्टर हो. Because of the ground implied to each of the op-amp, the terminated GIC method for simulating an inductor described in the previous section renders inductors that is inherently grounded at one of its terminal. The arrangement is shown in the figure and can be used to simulate the grounded in floating inductor. भनेको यसरी टर्मिनलहरुलाई ग्राउन्डेड गर्नु छ भने त्यसलाई चाहिँ हामीले ग्राउन्डेड इन्डक्टर नभनिकन सिमुलेसन विथ फ्लोटिङ इन्डक्टर भन्न सकिन्छ. जस्तो एउटा एक्जाम्पल हेरौं. रेसिस्टेन्स अब हाम्रो हेरे यो सर्किट हो. क्वेशनले तिमीलाई एउटा सर्किट दियो. अब सर्किट नदिइकन कहिले के पनि भन्न सक्छ भन्दाखेरि बटरवर्थ फिल्टरको लो पास फिल्टरको थर्ड अर्डर बटरवर्थ लो पास फिल्टरको चाहिँ सर्किट बनाऊ र सर्किटलाई चाहिँ अनि जीआईसी ले रिप्लेस गर भनेर पनि क्वेशनले दिन सक्छ. भनेको कहिलेकाहीँ सर्किटै पनि दिन्छ, कहिलेकाहीँ तिमीलाई ट्रान्सफर फंक्सन दिन्छ. ट्रान्सफर फंक्सन म एउटा न्युमेरिकल गर्छु अहिले ट्रान्सफर फंक्सन वाला पनि. ट्रान्सफर फंक्सन दिइसकेपछि त्यो ट्रान्सफर फंक्सनलाई तिमीले सर्किट बनाउनु पर्यो. सर्किट बनाइसकेपछि रियलाइज गरेर अनि बल्ल तिमीले के गर्नु पर्यो त भन्दा जीआईसी ले रिप्लेस गर्नु पर्यो. लेट्स सी एन एक्जाम्पल हियर है. जस्तो अहिले चाहिँ तिमीलाई सर्किट दियो, अहिले ट्रान्सफर फंक्सन दिए छैन, अहिले पछि ट्रान्सफर फंक्सन दिएको वाला पनि न्युमेरिकल म गर्छु. यहाँ मैले राखेको छु. जस्तो यो सर्किट हो, यसमा रेसिस्टेन्स छ, क्यापासिटेन्स छ, इन्डक्टेन्स छ. हाम्रो मेन थीम के हो? इन्डक्टेन्सलाई हटाउने हो. रेसिस्टेन्स र क्यापासिटेन्सलाई त हामीले छुँदैनौं. रेसिस्टेन्स र क्यापासिटेन्सलाई हामीले वी विल नट टच इट. हो एकछिन त कसैले के भनेको हो र? कसैले के भनेछ र? छैन छैन छैन. ओके है. रेसिस्टेन्स एन्ड क्यापासिटेन्स विल नट टच इट. अब पहिला यो U1 छ, U1 नै भइहाल्यो. यो रेसिस्टेन्स छ, रेसिस्टेन्स छ. 1.6180 फ्याराडको क्यापासिटर छ, क्यापासिटर छ. यो इन्डक्टर जुन छ यो इन्डक्टरलाई के गर्नु पर्यो त अब भन्दाखेरि हामीले जीआईसी ले रिप्लेस गर्नु पर्यो. जीआईसी ले रिप्लेस गर्ने भनेको यसको भ्यालु कति छ भन्दाखेरि 0.6180 छ. अहिले यसलाई भ्यालु एकछिन नहेर है. अब इन्डक्टर मात्र हेर. इन्डक्टर छ भने इन्डक्टरलाई के ले रिप्लेस गर्नु पर्यो भन्दाखेरि इन्डक्टेन्सको भ्यालुलाई चाहिँ हामीले अब के ले रिप्लेस गर्छौं? जीआईसी ले. अब हेर यति मात्र फिगर हेर. मेरो जति सर्कल पार्ट छ नि यो सर्कल भएको पार्ट मात्र हेरौं पहिला. यो भनेको यो जुन फिगर छ नि 1/Z1 Z2 Z3 Z4 Z1 Z2 Z3 Z4. तर Z4 के छ त लास्टमा 1 फ्याराडको क्यापासिटर राखिरहेको छ. भनेपछि यो फ्लोटिङ इन्डक्टरको केसमा इन्डक्टर विल बी रिप्लेस्ड बाइ 1 ओम रेसिस्टेन्स एन्ड 1 फ्याराड क्यापासिटेन्स. त्यो भनेको यो फिगर हो के. Z1 Z2 Z3 Z4 नै हो. Z1 पनि रेसिस्टेन्स हो, Z2 रेसिस्टेन्स हो, Z3 रेसिस्टेन्स हो. बट Z4 के हो त भन्दाखेरि 1 फ्याराडको क्यापासिटर हो. त्यसलाई हामीले चाहिँ इन्डक्टरले रिप्लेस गर्यौं. सिमिलरली अनि के भनेछ यहाँ यो KS:1 को रेशियोमा चाहिँ तिमीले जीआईसी राख्यौ. रेसिस्टेन्स पनि त राख्नु पर्यो नि. अब त्यही रेसिस्टेन्स चाहिँ सिरिजमा राख्ने. जति भ्यालु अफ इन्डक्टर छ त्यही भ्यालु अफ रेसिस्टेन्स राख्ने. 0.6180 हेनरीको चाहिँ यहाँ इन्डक्टर थियो, त्यही भएर 0.6180 ओमको रेसिस्टेन्स राख्ने. सिमिलरली फर यसको लागि हेरौं त 0.6180 फ्याराडको इन्डक्टर छ भने फेरि यसको लागि पनि सेम प्रोसेस रिपिट गर्ने. जीआईसी राख्ने. यहाँ इन्डक्टर जुन छ यो इन्डक्टरलाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि यसलाई चाहिँ यति जीआईसी ले रिप्लेस गर्यौं. तर जीआईसी ले रिप्लेस गर्दाखेरि यो चाहिँ 1 यो पनि 1 यो पनि 1 बट दिस इज 1 फ्याराडको क्यापासिटर हो.
त्यसपछि यो जुन रेसिस्टेन्स पछाडिको इन्डक्टेन्सको रेसिस्टेन्स भ्यालु राख्नुपर्छ भनेको छ त्यही भ्यालु राख्छ भनेपछि यति टर्म त के भयो यो इन्डक्टर के प्यारललमा थियो त्यही भएर यो सबै पनि प्यारललमै राखिरहेछ यो पनि प्यारललमा थियो यो पनि प्यारललमै राखिरहेछ जस्ट के गरेको छ भन्दा इन्डक्टरलाई चाहिँ जेडआइसी ले रिप्लेस गरेको छ। अब हेर्दाखेरि क्या तिमीहरूलाई जस्तो मलाई पनि के लाग्थ्यो भने एउटा इन्डक्टर राख्दाखेरि यसले यति ठाउँ मात्रै खाइरहेछ तर हामीले त जेडआइसी बनायौँ भने त एउटा दुईटा तीनटा रेसिस्टेन्स त्यसपछि ओप्याम राख्दाखेरि त झन् धेरै बल्की हुनुपर्ने हो नि त भनेको इन्डक्टर एउटा राख्नुभन्दा जस्तो 4वटा 5वटा रेसिस्टेन्स 2टा ओप्याम क्यापासिटर राख्दा त झन् बल्की भएको छैन र हेर्दाखेरि भनेको सर्किट त बल्की देखिन्छ नि होइन र हामीले अब किन भनिरहेछौँ त इन्डक्टर सर्किट ह्याभिङ इन्डक्टर इज बल्की भनेर पढिरहेछौँ इन्डक्टरलाई हटाउन खोजिरहेछौँ तर हटाउँदाखेरि चाहिँ इन्डक्टरले एउटा रेसिस्टेन्स एउटा क्यापासिटेन्सले नहटाइकन 4वटा रेसिस्टेन्स 2टा ओप्याम राखेर हटाइरहेछौँ झन् सर्किटलाई बल्की भएको होइन र यो क्वेसन चाहिँ एराइज हुनसक्छ क्या स्टुडेन्टहरूलाई यसको सोल्युसन्स पनि हुन्छ है तिमीलाई म यो चाहिँ पछि होमवर्कको रूपमा दिन्छु के मैले तिमीलाई क्वेसन सोधेको चाहिँ एउटा इन्डक्टर हटाउनको लागि हामीले अहिले 1 2 3टा रेसिस्टेन्स एउटा एउटा क्यापासिटर त्यसपछि अर्को एउटा रेसिस्टेन्स त्यसपछि 2टा ओप्याम राख्यौँ सर्किटमा इन्डक्टर बनाउँदाखेरि फर एक्जाम्पल यति ठाउँ खान्थ्यो भने अब त यहाँ त 1 2 3 4 5 6वटा एलिमेन्ट बनाउँदाखेरि त यति ठाउँ खान्छ होला नि त अझै भनेपछि त सर्किट ह्याभिङ इन्डक्टर इज बल्की कम्पेयर टु द्याट अफ नट ह्याभिङ इन्डक्टर भनेर पढिरहेछौँ हामीले इन्डक्टर हटाउन फेरि 6वटा एलिमेन्ट राखिरहेछौँ यसले कसरी सर्किट बल्की हुनबाट जोगाइरहेको छ हो यो चाहिँ मेरो क्वेरी हो यसलाई हामीले चाहिँ फ्लटिङ यो चाहिँ अब त्यो क्वेरीको सोल्युसन्स चाहिँ वी विल डिस्कस इट लेटर अहिले चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि इन्डक्टरलाई हटाउनको लागि यसरी जिआइसी र एउटा रेसिस्टेन्स राखिन्छ भनेर पढ्यौँ यो जुन ग्राउन्डेड गरेको छ त्यो ग्राउन्डेडलाई नै यहाँ ग्राउन्ड गरेर छोडिदिने है जे छ त्यही अनि यो E2 भोल्टेज जुन छ यहाँ E2 भोल्टेज दिँदाखेरि 1 ओमको रेसिस्टेन्सको एक्रसमा लिएछ यो पनि 1 ओम छ यो क्यापासिटर जति छ यो पनि त्यही क्यापासिटर छ यो क्यापासिटर जति छ यो पनि त्यति नै क्यापासिटर छ यो क्यापासिटर अरूलाई हामीले केही पनि छुँदैनौँ जस्ट इन्डक्टरलाई मात्रै छुन्छौँ अब यसलाई हामीले अलिकति सजिलो तरिकाले बनायौँ भने हेर है के बनाउन खोजेको भन्दाखेरि यो 2टा रेसिस्टेन्सहरु 0.618 0.618 छ त्यसलाई हैन अनि त्यसपछि ग्राउन्डेड यो जिआइसी लाई पनि हामीले ग्राउन्ड गर्नुपर्छ भनिरहेका छौं त्यही भएर यो E1 KS=1 लेखेर त्यसपछि E1 ड्याश र E2 ड्याश लेखेर रेसिस्टेन्स R अर्को वे भनेको चाहिँ दुईटा जिआइसी को बीचमा एउटा रेसिस्टेन्स राखेर पनि रिप्लेस गर्न सकिन्छ दैट इज the two port circuit with the figure 12.9 यो है 12.9 can be considered as the cascade of 3 two ports. They are connected as junctions marked with the solid dots from left to the right and the two port transmission matrices are given by 1 0 1 by ks use गर्ने अथवा 1 r 0 1 मल्टिप्लाई गर्ने अथवा 0 0 यो भनेको यो म्याट्रिक्सको लागि यो युज गर्ने यसको लागि यो बीचको लागि यो युज गर्ने र यसको लागि यो युज गर्ने भनेको यसरी रिप्लेस गर्दाखेरि हाम्रो म्याट्रिक्स f कस्तो बन्छ भन्दाखेरि 1 KS is RS 01 दुईटा GIS को बीचमा एउटा रेसिस्टेन्स राखेर रिप्लेस गर्ने र फिगरबाट थाहा हुन्छ के यो अझै सजिलोको लागि भनेको कस्तो केसमा त भन्दाखेरि यदि तिम्रो यस्तो आयो भनेको अर्थ an example for this method for realizing the floating inductors the low pass filter of the figure can be simulated by the arrangement of the next figure if R2 को भ्यालु L2 by K युज गर्ने अब यहाँ R2 निकाल्नु पर्छ नि जस्तो यहाँ हामीले R को भ्यालु कति लेख्यौं त भन्दा इन्डक्टरको भ्यालु जति छ त्यति नै लेख्ने भने जस्तै गरेर यो केसमा जहाँ R2 निकाल्नको लागि चाहिँ हामी L2 by K निकाल्ने R4 निकाल्नको लागि L4 by K युज गर्ने अब यो L को भ्यालु कति त्यो पनि देखिन्छ है जस्तो मेरो सर्किट छ यो E1 R1 L2 L3 भनेको मेरो मेन टार्गेट के हो त अब सर्किटमा भएको इन्डक्टेन्सलाई हटाउने एउटा इन्डक्टेन्स यहाँ छ अर्को इन्डक्टेन्स यहाँ छ अरु म केही हटाउन्न रेसिस्टेन्स राख्छु क्यापासिटेन्स पनि राख्छु यो क्यापासिटेन्स पनि राख्छु यो रेसिस्टेन्स पनि राख्छु भनेपछि अब म कसरी चेन्ज गर्छु भन्दाखेरि यो R1 जे छ त्यही छ यो क्यापासिटर जे छ त्यही छ यहाँसम्म नो टच यसरी नो टच त्यसपछि यो इन्डक्टरलाई के गर्छु त मैले भन्दाखेरि दुईटा जिआइसी ले रिप्लेस गर्छु है यो L2 भन्ने ठाउँमा KS=1 र 1:KS यो भनेको यसरी के एउटा यतातिरको Z11 को टर्म वाला अर्को Z22 को टर्म वाला 1:FS र FS=1 भने जस्तै नै हो है त रेसिप्रोकल लिँदाखेरि चाहिँ KS=1 र 1:KS को टर्ममा बीचमा रेसिस्टेन्स राखेर टर्मिनेट गर्ने भनेपछि यो इन्डक्टर जुन छ त्यो इन्डक्टरलाई
केएस इज टु 1 अनि रेसिस्टेन्स बीचमा अनि 1 इज टु केएस राख्ने भनेपछि दुईटा जीएस को बीचमा मैले रेसिस्टेन्स राखेँ फर्स्ट जीआईएस केएस इज टु 1 अथवा के समथिङ कन्स्टेन्ट भ्यालु भइहाल्यो त्यसपछि नेक्स्ट इज 1 इज टु केएस नेक्स्ट जीआईएस दुईटाको बीचमा के राख्ने त रेसिस्टेन्स राख्ने अब रेसिस्टेन्सको भ्यालु कति लिने त भन्दाखेरि L2 जुन इन्डक्टरलाई रिप्लेस गरेको त्यही इन्डक्टर डिभाइड बाइ कन्स्टेन्ट भ्यालु के ले रिप्लेस गर्ने अब के भनेको कति हो त भन्ने हुन सक्छ के इज सम स्केलिङ फ्याक्टर गिभन समथिङ स्केलिङ फ्याक्टर हो त्यो चाहिँ हामी पछि पनि निकाल्न सहयोग गर्छौं निकाल्छौं अनि मल्टिप्लाई गरेर थाहा हुन्छ भनेपछि समथिङ कन्स्टेन्ट भनेपछि R2 र L2 एकअर्कामा रिलेटेड छ विथ रेस्पेक्ट टु K1 यसो के सिमिलरली यो L4 हुँदाखेरि चाहिँ जस्तो यो C3 जुन छ नि यो C3 लाई के पनि छोड्छ नि अनि यो भनेको यसलाई पनि ग्राउन्ड गर्ने भनेको अर्थ यसलाई ग्राउन्ड गरेको छ नि हामीले भनेपछि यो लामो लाइन तानेर लगेर यहाँ ग्राउन्ड जोड दिएको कि यो त्यसपछि यसको लागि अब L4 को लागि हेर त L4 को लागि पनि हामीले के छोड्छौं यो C3 यहाँ C3 छँदैछ केही पनि छुन पाइएन त्यसपछि यो C3 पनि यहाँ केही पनि छुन पाइएन भनेको अर्थ यो C5 पनि मैले केही पनि छोएको छैन जस्ट यो L4 भन्नेलाई KS is to 1 र 1 is to KS को बीचमा एउटा रेसिस्टेन्स राखेर जोडेर इन्डक्टरलाई चाहिँ रिप्लेस गरेको छु भनेको अर्थ त अब के भयो त भन्दाखेरि एउटा इन्डक्टर चेन्ज गर्नको लागि इन्डक्टर चेन्ज गर्नको लागि हामीले के गर्यौं दुईटा जीआईएस प्रयोग गर्यौं दुईटा जीआईएस भनेको त यो त जीआईएस भित्र त यो हुन्छ ठ्याक्कै यो हुन्छ जीआईसी भित्र त यो जीआईसी भित्र यति पार्ट हुन्छ एउटा रेसिस्टेन्स दुईटा इम्पिडेन्स भनौं भन्दा इम्पिडेन्स ब्लक दुईटा इम्पिडेन्स ब्लक तीनटा इम्पिडेन्स ब्लक चारवटा इम्पिडेन्स ब्लक हुन्छ आखिर रेसिस्टेन्स हुन्छ अथवा क्यापासिटर हुन्छ भनेपछि त दुईटा जीआईसी को ब्लक बीचमा अझ एउटा रेसिस्टेन्स यति भयो भने बल्ल एउटा इन्डक्टरलाई चेन्ज गर्न सकियो भनेपछि सर्किटमा यस्तो भयो भने हामी यसरी चेन्ज गर्छौं भ्यालुजहरु यसरी निकाल्छौं के को भ्यालु वी विल डिटरमाइन इट अब सिमुलेसन अफ ग्रुप अफ इन्डक्टर यदि ग्रुप अफ इन्डक्टर भइदियो एउटै ग्रुपमा 1 2 3 आयो भने चाहिँ इन्डिभिजुअलको लागि ट्रिट गर्ने भनेको I1 पाथको लागि चाहिँ KS is to 1 U1 I1 बनाउने अनि रेसिस्टेन्स राख्ने जस्तो एउटा इन्डक्टर छ नि यहाँ यो इन्डक्टरलाई चाहिँ त्यो रेसिस्टेन्स चेन्ज भयो त्यसपछि यो I1 बाट बग्ने करेन्टको लागि चाहिँ एउटा छुट्टै GIS बनाउने I2 को लागि छुट्टै GIS बनाउने I3 को लागि छुट्टै GIS बनाउनेपछि हरेक एलिमेन्टल पाथको लागि we will be drawing each GIC block in it हरेकको पाथमा एउटा GIC ब्लक बनाउने र एउटै इन्डक्टरले टर्मिनेट गरेको छ भने त्यो इन्डक्टरको सट्टामा चाहिँ रेसिस्टेन्स राखेर टर्मिनेट गर्दिने ग्रुप अफ इन्डक्टर भयो भने नाउ we will see one example simple example बाट सुरु गरौँ है यहाँ कसैले के सोध्दै पो खोइ म यहाँ गरिहाल्छु छैन कति बज्यो 16 भयो ओके ल realize a following passive filter to be active simulation of grounded inductor यो प्यासिभ किन छ त भन्दाखेरि हामीसँग रेसिस्टेन्स क्यापासिटेन्स र इन्डक्टर मात्रै छ भनेको प्यासिभ एलिमेन्ट मात्रै छ यसलाई हामीले एक्टिभ ग्राउन्डेड सिमुलेसन भन्छौं किन भन्दाखेरि ओप्याम्प पनि युज भएको सर्किटले रिप्लेस गरिन्छ त्यही भएर हामीले एक्टिभ बनाउँछौं नाउ दैट इज रियलाइज द फलोइङ प्यासिभ फिल्टर टु बी एक्टिभ सिमुलेसन विथ ग्राउन्डेड इन्डक्टर भन्ने क्वेशनले दियो अनि अरु पनि थपेको छ यहाँ use frequency scale factor KF equals to 2000 भनेको अब भ्यालुजहरु त अहिले हामीले जनरलाइज्ड भ्यालुहरु राख्यौं 1111 राख्यौं अब कति भनेको छ भन्दाखेरि KF 2000 and also perform the magnitude scale to get a practically realizable element values in your final circuit frequency scaling चाहिँ 2000 भनेर क्वेशनले दियो अब magnitude scaling कति युज गर्ने त भन्दाखेरि आफुले रियलाइजेबल गरेर सर्किटको एलिमेन्टल भ्यालुजहरु चाहिँ प्र्याक्टिकल आउने हिसाबमा बनाउनु पर्यो फर्स्टमा मलाई Z in निकाल्ने फर्मुला चाहियो Z in निकाल्ने फर्मुला भनेको त Z1 Z3 Z2 Z4 भनेर हामीले 1:fs भन्ने बेलामा पढेको थियौ नि Z11 निकाल्ने बेलामा यता अब फेरि रिभाइज गरिहाल्नु पर्यो यहाँनेरि Z11 भन्ने बेलामा के जुन Z11 निकाल्ने थियौ त्यही मात्र गर्न खोजेको Z1 दैट इज यो फर्मुला युज गर्न खोजेको है यहाँबाट हेर्दाखेरि कता गयो ए सरी Z1 Z3 त्यसपछि Z2 Z4 त्यसपछि Z in भनेको अब Z1 Z2 Z3 ग्रीन लेखिराछौ नि हामीले यसलाई चाहिँ R1 R3 C4 CRL by R2S भनेर रिप्रेजेन्ट गर्न सकियो यो किन यस्तो निकालिराछौ भन्दाखेरि L इक्विभ्यालेन्ट Z in भनेको L इक्विभ्यालेन्ट सँग बराबर हुन्छ
यसरी हेर्दाखेरि के यहाँ यो र यो रेसिस्टेन्सको बिचमा लगाउनु पर्ने भएको भएर जेड इनसँग लगाउनु पर्यो नि, यो जिआइसीसँग लगाउने भएको भएर मेन कुरा मेन फिगर योसँग लगाउने भएको भएर यसमा लगाउनको लागि हामीले जेड इनको टर्ममा लेख्न खोजेको हो। जेड इनको टर्ममा लेख्दाखेरि जस्तो यहाँ हेर्यो भने Z2 Z4 Z1 Z3 छ, यसको रेसिप्रोकल लेख्ने न हो एफएस भनेको। त्यहीबाट लेख्दाखेरि यहाँ चाहिँ यो जेड इन निकाल्ने फर्मुला हो। यल जेड इन इक्वल्स टु यल इक्विभ्यालेन्ट भनेको यहाँ आउने जुन यल इक्विभ्यालेन्ट हुन्छ त्यही इक्विभ्यालेन्ट हो। अब हामीले अघिभन्दा अघिल्लो जे पढिरहेका छौँ त्यहाँबाट सुरु गरौँ। अरू अहिले हामीले केही पनि छुँदैनौँ। छुन्छौँ केलाई त भन्दाखेरि यो इन्डक्टरलाई रिप्लेस गर्छौँ। इन्डक्टरलाई रिप्लेस कसरी गऱ्यौँ त भन्दाखेरि है यहाँ फिगरमा है यो भोल्टेज ठिक छ, यो रेसिस्टेन्स ठिक छ, यो क्यापासिटेन्स ठिक छ, यो भोल्टेज यो रेसिस्टेन्स यो क्यापासिटेन्स हामीले यहाँसम्म केही पनि छोएनौँ। नछोइसकेपछि अब के गर्यौँ त भन्दाखेरि हामी यहाँसम्म केही पनि टच गरेनौँ। हाम्रो इन्डक्टर कहाँ छ? इन्डक्टर भनेको हाम्रो प्यारललमा छ। त्यो प्यारललमा हामी के गर्छौँ? जेडआइसीलाई रिप्लेस गर्छौँ। जेडआइसी भनेको त मेरो अब के हो त एउटा ब्लक हो जहाँ Z1 Z2 Z3 Z4 चारवटा हुन्छ हो। यो चाहिँ मैले जेडआइसीले रिप्लेस गरेँ यतिले। त्यसमा भ्यालुजहरू के हुन्छ? 1 ओमको रेसिस्टेन्स, यहाँ पनि 1 ओम, यहाँ त्यही राख्ने। त्यसपछि फर्मुला चाहिँ यो हो, तर हामीले सपोजिसन गर्दाखेरि R1 R2 R3 1 ओम र C4 को भ्यालु 1 फेराड मानेको भएर Z1 Z2 Z3 र Z4 यहाँ जुन छ त्यो Z1 Z2 Z3 Z4 को भ्यालु चाहिँ यहाँ राखेको 1 1 1 1 फेराड। त्यसपछि यहाँ त 0.618 हेनरीको जुन इन्डक्टेन्स छ त्यसको सट्टामा हामीले त्यही अमाउन्टको रेसिस्टेन्स राख्नुपर्छ भनेर भनेको थियौँ। त्यही भएर 0.618 को के गर्यौँ? रेसिस्टेन्स राख्यौँ। सिमिलरली अब यहाँ 0.5 फेराडको क्यापासिटर छ, वी आर नट टचिङ इट। त्यसपछि के गर्यौँ? यतापट्टि फेरि इन्डक्टेन्स आयो। इन्डक्टेन्स आइसकेपछि यो इन्डक्टेन्सलाई चाहिँ 0.618 कै फेरिलाई यसैले रिप्लेस गर्यौँ। भनेपछि अब हामीले त अहिले जस्ट के गरिरहेको छौँ भन्दाखेरि जहाँ जहाँ इन्डक्टर छ त्यहाँ चाहिँ जेडआइसीले रिप्लेस गर्यौँ। जेडआइसी प्लस रेसिस्टेन्स विथ द सेम अमाउन्ट अफ भ्यालु गिभन इन द इन्डक्टर। त्यसपछि यहाँ 1 ओमको रेसिस्टेन्स छ, त्यही 1 ओमको रेसिस्टेन्सलाई यसलाई गर्यौँ। भनेपछि सर्किट बनाउने काम हाम्रो लेभलमा सकियो। अब के गर्नु पर्यो? क्वेसनले भनेछ use frequency scaling factor K of 2000 and perform the magnitude scale to get practically realizable भनेको फ्रिक्वेन्सी स्केलिङ चाहिँ 2000 गर, तर म्याग्निट्युड स्केलिङ कति गर्ने त अब भन्दाखेरि द म्याग्निट्युड स्केलिङ विल बी चुजन अकॉर्डिङ टु आवर रिक्वायरमेन्ट। रिक्वायरमेन्टमा जति भ्यालुज आउँछ त्यही अनुसारको भ्यालुज अनुसार चुज गर्ने। जस्तो फर इक्जाम्पल मलाई प्र्याक्टिकली रियलाइजेबल गर्नको लागि रेसिस्टेन्सको भ्यालु कति चाहिएको छ त्यस अनुसार म गर्न सक्छु भनेको आफै चुज गर भन्न खोजेको हो के प्र्याक्टिकली रियलाइजेबल बनाउनको लागि। अब स्केलिङ गर्नु पर्यो भनेपछि अब यो त हामीले भ्यालुजमा त यहाँ 1 1 1 1 फेराड लेख्यौँ, अनि त्यसपछि यहाँ रेसिस्टेन्सको सरी 0.618 हेनरी थियो भने यहाँ 0.618 ओम लेख्यौँ। अब मैले अस्ति पनि त कुरा गरेँ तिमीहरूलाई प्र्याक्टिकली रियलाइजेबल बनाउनको लागि रेसिस्टेन्सको भ्यालु त 1 ओम भन्दा ठुलै हुनुपर्छ, जहिले पनि सानो भएर हुँदैन। अब फेराडको भ्यालु पनि माइक्रो फेराडतिर भयो भने राम्रो हुन्छ। नाउ frequency scaling by the factor of 2000 then magnitude scaling by the factor km equals to 1000। हेर त हेरि यहाँनेरि यो km equals to 1000 चाहिँ आफै सपोज गरेको हो के। तिमी पनि 1000 2000 त्यसपछि 500 जनरली 10 to the power 3 अथवा 10 to the power 4 सपोज गर के, जसले गर्दाखेरि 1 ओमको रेसिस्टेन्स चाहिँ 1 किलो ओमको बनोस् के। मेरो कुरा बुझ्यौ? भनेको फ्रिक्वेन्सी स्केलिङ चाहिँ तिमीलाई दिएन भने चाहिँ तिमीहरू जस्तो 1000 अथवा 2000 सपोज गर। त्यसपछि म्याग्निट्युड स्केलिङ चाहिँ दियो भने त जति दिएको छ त्यति नै युज गर्नु पर्यो, दिएन भने चाहिँ कि त 10 to the power 3 युज गर्ने स्केलिङ फ्याक्टर km अथवा 10 to the power 4 युज गर्ने स्केलिङ फ्याक्टर। यो केसमा चाहिँ 1000 भनेको 10 to the power 3 युज गर्यो। देयरफोर वी गेट अब क्या सी न्यू भनेको कति बन्छ त भन्दाखेरि सी ओल्ड बाई km इन्टु km भनेको अर्थ नयाँ क्यापेसिटरको भ्यालु चाहिँ सी ओल्डको बाई km इन्टु kf बन्छ। यो kf हो, यहाँ चाहिँ kf इन्टु km हो। भनेपछि आर न्यू भनेको आर ओल्ड इन्टु km ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि जहाँ जहाँ 1 ओम छ त्यहाँ चाहिँ 1000 ले मल्टिप्लाई गरेपछि के हुने भयो त? अब हेर त यो 1 ओमको रेसिस्टेन्स 1 किलो ओमको हुने भयो। 1.618 फेराडको क्यापेसिटर चाहिँ 1.618 डिभाइड बाई
2000 त्यसपछि यहाँ kf को भ्यालु 2000 km को भ्यालु 1000 2000 इन्टु 1000 गर्दाखेरि डिभाइड गर्दा जति आउँछ त्यति आउँछ भनेको 0.81 माइक्रोफेराड आउँछ भनेपछि क्यापासिटरहरु चाहिँ जनरली माइक्रोफेराडमा रेसिस्टेन्सहरु जनरली किलो ओममा आउने भयो त्यो भनेको त राम्रो भयो नि प्र्याक्टिकली रियलाइजेबल भयो यहाँ त 1 1 1 नै भइहाल्यो फेरि त्यसमा पनि क्यापासिटर 0.5 भएको चाहिँ 0.25 माइक्रोफेराड बन्छ त्यसपछि यहाँ चाहिँ कति छ 1 किलो ओम छ भनेपछि यो चाहिँ यहाँ कति छ 1 ओम छ भनेपछि 1 किलो ओम बन्ने भयो अरु भ्यालु जो त जे छ त्यही भ्यालु नै राख्नु पर्यो त्यसपछि यहाँ चाहिँ 1 किलो ओम किनभने यो त 1 फेराड लेखिरहेको छ 1 ओम लेखेको छ 1 ओमलाई चाहिँ 1000 ले मल्टिप्लाई गरेपछि 1 किलो ओम यो पनि 1 किलो ओम यो पनि 1 किलो ओम यो चाहिँ कति भयो त भन्दाखेरि 1 फेराड भएको चाहिँ 1/1000 इन्टु 2000 गर्यो भने 1/2000 इन्टु 1000 भनेको त 10 टु द पावर -6 भयो भनेको 1/2 इन्टु 10 टु द पावर -6 भनेको 0.5 माइक्रोफेराड भयो त्यही भएर क्यापासिटरको भ्यालु 0.5 माइक्रोफेराड आएको हो त्यस सिमिलरली 0.618 इन्टु 1000 गर्दाखेरि 618 ओम आयो 618 ओम आयो यो दुईटा भ्यालुजहरु भयो नाउ नेक्स्ट अब क्वेशन अर्को आयो अहिले त हामीलाई एकदम सजिलो बनायो एक्जाम्पल 1 तिमीहरुले एक्जाम्पल 1 बुझ्यो कि बुझेन के कन्फ्युजन छ यो एक्जाम्पल 1 मा यसमा कसैलाई के कन्फ्युजन छ इन्डक्टेन्सलाई कसरी चेन्ज गर्ने भन्ने कुरा क्लियरली जान्यो कि जानेनौ इन्डक्टेन्सलाई जीआईसी ले चेन्ज गर्ने जीआईसी को भ्यालुमा 1 1 1 तीनटा 1 1 ओम को रेसिस्टेन्स राख्ने 1 फेराड को क्यापासिटर राख्ने अनि आएको भ्यालुजहरुलाई के गर्ने त स्केलिङ गरेर मल्टिप्लाई गर्ने जान्यो कि जानेन बुझ्यो ल ठीक छ अब हाम्रो नेक्स्ट क्वेशन हेरौं है यहाँ त अहिले हामीलाई सर्किट दियो सधैं सर्किट दिन्छ भन्ने पनि हुँदैन के त्यही भएर अब नेक्स्टमा एक्जाम्पल 2 फ्रम द डबल टर्मिनेटेड फोर्थ अर्डर बटरवर्थ लो पास फिल्टर हेर त क्वेशनले के भन्यो भन्दाखेरि फोर्थ अर्डरको बटरवर्थ लो पास फिल्टर युज गर भन्यो भनेपछि क्वेशनले हामीलाई चाहिँ अहिले फंक्सन दिएन हामीले ट्रान्सफर फंक्सन युज गर्नको लागि इन्स्ट्रक्सन गर्यो फोर्थ अर्डर बटरवर्थ लो पास फिल्टर डिजाइन अ लो पास फिल्टर having a half power frequency of 4000 अब यो भनेको केएफ दिएको हाफ पावर फ्रिक्वेन्सी भन्ने बित्तिकै केएफ म्याग्निट्युड फ्रिक्वेन्सी स्केलिङ को भ्यालु दियो 4000 रेडियन पर सेकेन्ड युजिङ द एक्टिभ सिमुलेसन अफ इन्डक्टर भन्यो भनेपछि जहाँ जहाँ इन्डक्टर युज हुन्छ त्यसलाई कसरी चेन्ज गर भन्दाखेरि एक्टिभ सिमुलेसन अफ इन्डक्टर गर भन्यो भनेको एक्टिभ सिमुलेसन अफ इन्डक्टर भनेको इन्डक्टरलाई एक्टिभ एलिमेन्ट्सले चेन्ज गर एक्टिभ एलिमेन्ट्स भनेको रेसिस्टेन्स क्यापासिटेन्स र ओपएम अब ओपएम युज भएको भएर एक्टिभ भन्ने वर्ड आएको हो अब हाम्रो डीएस जस्तो फोर्थ अर्डरको फंक्सनको लागि हामी के लेख्न सक्छौं भन्दाखेरि s² + 2 cos psi1 s + 1 अथवा s² + 2 cos psi2 s + 1 अब s1 र s2 को डिग्री कति हुन्छ भन्दा एउटा 22.5 डिग्री अर्को 67.5 डिग्री यो त तिमीहरुले निकाल्न जानेकै छ किनभने बटरवर्थको लो पास फिल्टरको लागि फोर्थ अर्डर निकाल्ने बेलामा हामीले psi1 s र psi2 s निकाल्थ्यौं विथ जीरो नेगेटिभ एक्सिस सँग बनाएको 180/90/n अथवा 180/n जुन गर्थ्यौं 90/n भनेको कति आउँछ भन्दा 22.5 आउँछ त 22.5 र अनि डिफरेन्स कतिले गर्दाखेरि त भन्दा 180/n ले गर्दाखेरि भनेको भएर 67.5 आएको हो अब 22.5 र 67.5 जुन छ यो एंगलबाट आउने भनेको s² + 1.848 s + 1 s² + 0.675 s + 1 यो दुईटा भ्यालु आयो 2 cos ले मल्टिप्लाई गरेको भएर यहाँ 1 समथिङ आएको यो भ्यालु भयो यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने s4 + 2.613 s क्यूब प्लस अब यहाँ राम्ररी बुझ्जे छैन नि तिमीले हेर्दाखेरि मल्टिप्लाई गर के आफूले प्र्याक्टिस गर है भनेको तिमीहरुले यो पाइसकेपछि त यो फंक्सन निकाल्न सकिहाल्छौ नि त s4 + 2.613 s क्यूब प्लस 2.4.8 यो 8.414 s² + 2.618 s + 1 भनेको चाहिँ हाम्रो के आयो त भन्दा ds आयो अब ट्रान्सफर फंक्सन निकाल्नु पर्यो रो s निकाल्ने भनेको s टु द पावर n/ds गर्थ्यौ हामीले भनेको कन्सेप्ट फ्रम द च्याप्टर 5 यही लेखेको छु सजिलो बनाएर अब यो क्लासमा भएको भए त यही कपी मैले लएर वहाँ तिमीहरुलाई लेख्न लगाउँथे के रे बोर्डमा राखेर अहिले चाहिँ अब यसरी हेर्नु पर्यो भने जान्नु पर्यो भनेपछि ds निकाल्यौ फोर्थ अर्डर बटरवर्थ फिल्टरको त्यसपछि रो s निकाल्ने भनेको s टु द पावर n/ds गर्ने कुन डिग्री हो अहिले फोर्थ डिग्री भनेको भएर s टु द पावर 4/s4 + 2.822 अहिले को जुन ds फंक्सन आछ त्यही
2.613 s की प्लस 3.414 s स्क्वायर प्लस 2.613 s प्लस 1। अब जेड इन निकाल्नु पर्यो। जेड इन निकाल्ने बेलामा हामीले r1 इन्टु 1 प्लस रो एस 1 माइनस रो एस युज गरेको थियौँ। r1 को भ्यालु जनरली 1 लिइन्छ, त्यही भएर 1 ओम भइहाल्यो। 1 प्लस रो एस 1 माइनस रो एस त यहाँबाट आइहाल्यो। भनेपछि अब के आयो त जेड इन इक्वल्स टु 2s4 प्लस 2.613 s की प्लस 3.41 s स्क्वायर प्लस दिस प्लस 1। तलपट्टि चाहिँ यो आयो s4 अनि तलपट्टि s आयो। अब के गर्ने? कन्टिन्युअस डिभाइड, कावर मेथडले डिभाइड गर्ने। सबैभन्दा सजिलो कावर मेथडले हुन्छ। जस्तो तिमीहरूलाई यो न्युमेरिकल फोस्टर मेथडले गर्छु भन्न पनि पाइन्छ, नपाइने होइन। तर फोस्टर मेथडले गर्नु भन्दा किनभने अब यसलाई पार्शियल फ्र्याक्सन बनाउनु त गाह्रो हुन्छ। सजिलो के हुन्छ भन्दाखेरि डिभाइड गर्न सजिलो हुन्छ। त्यही भएर यहाँ चाहिँ डिभाइड गरेको। डिभाइड गर्दा केले डिभाइड गर्ने? लोअर डिग्रीले, भनेको 2.613 s की प्लस यसले यसलाई डिभाइड गर्नु पर्यो। त्यसले डिभाइड गर्ने। कतिले मल्टिप्लाई गर्दाखेरि यहाँ 2 आउँछ भनेको दिस डिभाइड बाई दिस गर्दाखेरि यति आउँछ भ्यालु। यसले मल्टिप्लाई गर्यो भने यो आउँछ। यो के दिएको? जेड दिएको। भनेपछि फर्स्ट टर्म जेड हुन्छ, त्यसपछिको टर्म वाइ हुन्छ, फेरि जेड हुन्छ, फेरि वाइ हुन्छ। जेड हुन्छ वाइ हुन्छ भने गर्दै जानु पर्यो नि त। अब हामीले त भनेपछि 0.765 s भनेर जुन आएछ यो भनेको जेड आएको। जेड आएको भनेको 0.6765 को इन्डक्टर आयो, त्यही भएर इन्डक्टर बनायो। त्यसपछि क्यापासिटर आयो, क्यापासिटेन्स बनायो प्याराललमा। फेरि इन्डक्टर आयो, फेरि क्यापासिटर। यो त कन्टिन्युअसली डिभाइड गर्न त तिमीहरूलाई हामीले कावर मेथडमा जुन तरिकाले सिकाएको थियो त्यही मेथड फलो गरेको हो। अब कन्टिन्युअसली कावर मेथड फलो गर्दै गएर जेडमा दिएको भएको भएर मैले जेडबाट सुरु गरेँ। पहिला इन्डक्टर अनि क्यापासिटर प्याराललमा, फेरि इन्डक्टर फेरि क्यापासिटर। यदि वाइ भएको भए पहिला क्यापासिटर अनि इन्डक्टर अनि क्यापासिटर अनि इन्डक्टर भन्ने आउँथ्यो। भनेपछि तिमीहरूले यसरी क्वेसनले फोर्थ अर्डर दिइसकेपछि पहिला डिएस निकाल्नु पर्यो, त्यसपछि रो एस निकाल्नु पर्यो, त्यसपछि जेड इन निकाल्नु पर्यो, त्यसलाई कावर मेथडले सोलुसन गर्नु पर्यो, अनि बल्ल सर्किट बनाउनु पर्यो। सर्किट नबनाइकन त इन्डक्टरको भ्यालु कति आउँछ थाहा नभइकन त त्यो इन्डक्टरलाई चेन्ज गरेर कति लेख्ने त थाहा पाउन सकिएन। त्यही भएर अब हामीले के गर्यौं त भन्दाखेरि 1 ओम यो त अब इक्वल टर्मिनेसनको लागि युज गरेको है। यो 1 r1 को भ्यालु पनि 1 युज गर्यो, त्यसपछि r2 को भ्यालु पनि 1, यहाँ पनि लास्टमा 1 नै आएको छ, त्यसबाट 1 1 भयो। इक्वल टर्मिनेसन कन्सेप्ट भयो। जस्तो हामीले पहिला पढ्यौं नि त्यतिखेर पनि इक्वल टर्मिनेसन र अनइक्वल टर्मिनेसन गर्ने। यो चाहिँ इक्वल टर्मिनेसन नै पर्यो। अनि यो इन्डक्टर, यो क्यापासिटर, यो इन्डक्टर, यो क्यापासिटर भयो। अब यो इन्डक्टर कहाँ आयो त अहिले? हेर त, यहाँ आयो, यहाँ आयो। यो क्यापासिटेन्सलाई छुनु परेन। छुने भनेको केलाई हो त? इन्डक्टरलाई मात्र। अब इन्डक्टरलाई चेन्ज गर्ने। कस्तो बेलामा चेन्ज गर्ने भन्दाखेरि अब यहाँनिर ध्यान दिनु पर्यो। हेर है, म तिमीहरूलाई फेरि ब्याक गरेर लान्छु। मैले यहाँ कुरा गरेँ, यो इन्डक्टर प्याराललमा आएको थियो, सिधै जेडआइसीले चेन्ज गरियो यो केसमा। भनेको यो सर्किटमा इन्डक्टर प्याराललको केसमा छ, ग्राउन्ड गर्न सजिलो छ, जिआइसी प्लस रेसिस्टेन्सले चेन्ज गर्यौं। तर कहाँ आयो त इन्डक्टर? यहाँ सिरिजमा आयो। त्यो सिरिजमा आएको इन्डक्टरलाई चाहिँ दुईटा जिआइसी को बीचमा रेसिस्टेन्सको भ्यालुले चेन्ज गर्ने। त्यही हो नि। भनेपछि प्याराललमा आउँदाखेरि चाहिँ है सजिलै चेन्ज गरियो भने, अब प्याराललमा नआइकन सिरिजमा आयो भने दुईटा जिआइसी को बीचमा रेसिस्टेन्स राखेर यसरी गराउने। यही पढेको। भनेपछि अब यहाँ के आयो त भन्दाखेरि सर्किटमा इन्डक्टर यहाँ आयो। भनेपछि अब के गर्नु पर्यो? हामीले यो रेसिस्टेन्स भन्दा अगाडिपट्टिको यसलाई केही पनि छुनु पाइएन, यसलाई केही पनि छुनु पाइएन। यो इन्डक्टरलाई जुन भ्यालु छ, यो इन्डक्टरलाई चाहिँ केले चेन्ज गर्न पर्यो त अब भन्दाखेरि दुईटा जिआइसी र बीचमा रेसिस्टेन्सको भ्यालुले चेन्ज गर्नु पर्यो। भनेको अर्थ दुईटा जिआइसी र रेसिस्टेन्सको भ्यालुले चेन्ज गर्दा द्याट इज नाउ दुईटा जिआइसी रेसिस्टेन्स, फेरि दुईटा जिआइसी रेसिस्टेन्सको भ्यालुले चेन्ज गर्ने। अब जुन यो भ्यालुज लेखेको छ नि यहाँ रेसिस्टेन्सको भ्यालु, त्यसको बारेमा हामी कुरा गर्छौँ है। जस्ट त्यो भनेको कस्तो हो त भन्दाखेरि दुईटा जिआइसी आएको भनेको यो जिआइसी भनेको त मेरो त यति भ्यालुज हो कि एउटा रेसिस्टेन्स Z1 Z2 Z3 Z4, यहाँसम्म त मेरो एउटा जिआइसी। त्यसपछि फेरि अर्को यो रेसिस्टेन्स भनेको यो रेसिस्टेन्स भइहाल्यो, फेरि अर्को जिआइसी, यो दुईटा जिआइसी हो, यसरी बनाएको। अब क्यापासिटेन्सको भ्यालु यसरी हेर है,
सिरिजमा इन्डक्टेन्स आउँदाखेरि चाहिँ हामीले दुईटा जिआइसी र बीचमा रेसिस्टेन्स राखेर टर्मिनेट गर्यौं। अब यो जुन यो 765 ओम भनेर आइरहेछ नि यहाँ हेर है 0.765 हेनरी आइरहेको हो नि यो। अब स्केलिङ फ्याक्टर कति लिने भनेर क्वेसनले यहाँ के भनेको छ भन्दाखेरि फ्रिक्वेन्सी स्केलिङ अफ 4000 भनेर दियो। म्याग्निट्युड स्केलिङ भनेको छैन नि केही पनि। तिमीले एउटा म्याग्निट्युड स्केलिङ आफै सपोज गर। अब भनेको नाउ फ्रिक्वेन्सी स्केलिङ बाई अ फ्याक्टर अफ 4000 गिभन बाई क्वेसन एन्ड म्याग्निट्युड स्केलिङ अफ 1000 इफ गिभन जति दिएको छ त्यति, इफ दिएको छैन 10 to the power 3 अथवा 10 to the power 4। अब सी न्यू कति हुने भयो त भन्दाखेरि सी ओल्ड बाई केएफ केएम। हाम्रो ओल्ड क्यापासिटरको भ्यालु कति हो भन्दा क्वेसनमा कति आएको दिएको छ भन्दाखेरि यहाँ यसरी यहाँ आउँदाखेरि सर्किटमा आउँदाखेरि यो क्यापासिटर 1.848 आएको छ भने 1.848 भन्ने क्यापासिटरलाई चेन्ज गर्दाखेरि कति आउँछ भनेर भ्यालु निकालेको। अनि त्यसपछि न्यू रेसिस्टेन्सको भ्यालु कति आउँछ त भन्दाखेरि आर ओल्ड इन्टु केएम गर्ने। आर ओल्ड इन्टु केएम गर्दाखेरि यो रेसिस्टेन्सको भ्यालु कति हो भन्दाखेरि यही जुन यहाँ सर्किट बनाउँदाखेरि जसरी यहाँनेरि चाहिँ जति ओमको इन्डक्टेन्स आउँछ अथवा जति हेनरीको इन्डक्टेन्स आउँछ त्यसकै इक्विभ्यालेन्टको ओमको रेसिस्टेन्स बनाउने भने जस्तै गरेर अथवा सिम्पली के को भ्यालु 1 लिँदाखेरि भनौँ न सबैभन्दा सजिलो अहिले, किनकि यो सबै 1 लिएर बनाएको हो नि हामीले। के को भ्यालु 1 लिँदाखेरि जति आउँछ त्यही भ्यालु बनाएर सर्किट बनाउने। फर्स्टमा यो सर्किट बनाए भनेको यहाँ 1 जिआइसी फेरि 1 फेरि जिआइसी युज गरे। अब यो मल्टिप्लाई गर्दा कति बन्छ त भन्दाखेरि जति भ्यालु आएको थियो भनेको अर्थ यहाँ 0.765 थियो भने यहाँ पनि 0.765 भयो। अनि 1000 ले मल्टिप्लाई गरेपछि 765 ओम भयो के। 0.6765 ओम भएको हेनरीलाई ओम बनायौं, ओमलाई चाहिँ 1000 ले मल्टिप्लाई गरेर चाहिँ 765 आयो। सिमिलरली यहाँ पनि यहाँ कति छ भन्दाखेरि 1.848 हेनरी छ भनेपछि मैले पहिला कति लेखेँ त 1.848 ओम लेखेँ। त्यसलाई कतिले मल्टिप्लाई गर्ने 1000 ले भनेपछि 1.84 इन्टु 1000 भनेको त 1.84 किलो ओम भयो। त्यही किलो ओम लेखेको। क्यापासिटर पनि सेम प्रोसेस गर्ने। यो जिआइसी जुन देखाइरहेछौँ हामीले अहिले यो जिआइसी भनेको चाहिँ ठ्याक्क त्यही गरेको है। यो जिआइसी र जिआइसी रेसिस्टेन्स भनेको यही भ्यालु ठ्याक्कै यही गरेको। एउटा जिआइसी अर्को जिआइसी बीचमा रेसिस्टेन्स, त्यो रेसिस्टेन्स भनेको चाहिँ 765 अथवा इन्डक्टेन्सको भ्यालु जति आछ इन्टु म्याग्निट्युड स्केलिङले मल्टिप्लाई गरेर आएको भ्यालु राख्ने। भनेपछि पहिला यो फिगर भएपछि यो फिगर बनाउनु पर्यो, यो फिगर भएपछि यो फिगर बनाएर भ्यालुज लेखेर अनि चल्ला छोड्नु पर्यो। अनि म्याग्निट्युड स्केलिङ र फ्रिक्वेन्सी स्केलिङ त गरेकै हुनु पर्यो। त्यहाँसम्म कुरा भयो, यो सकियो। अब एक्जाम्पल द्याट इज अब हेर न कस्तो भयो भन्दाखेरि दुईटा इन्डक्टेन्स भयो भने यसरी पनि राख्न सकिन्छ भनेर देखाउन खोजेको के। यहाँ कसरी देखाइयो हामीले अहिले भने एउटा जिआइएसी एउटा अर्को जिआइसी फेरि यहाँ यो बीचमा एउटा क्यापासिटेन्स मात्रै छ भने यो दुईटा जिआइसीलाई जोड्न सक्यो भने पनि त हुन्छ कि भन्न खोजेको के। भनेको एक्जाम्पल द्याट इज R1 त्यसपछि C1 त्यसपछि L2 र L4 त्यसपछि C4 C5 आयो भने यसरी आयो भने अहिले त नि आएको त त्यसरी नै हो, तर हामीले के गर्यौं भन्दाखेरि इन्डिभिजुअली बनायौं। तर के पनि गर्न सकिन्छ भने अब हेर न कस्तो भन्दा KS is to 1 R2 यहाँ यसलाई हेर्यो भने KS अझै मैले माथिबाट देखाउन सजिलो होला मलाई। यहाँबाट मैले यो रेसिस्ट इन्डक्टेन्स L2 भन्नेलाई जस्ट यो L2 भन्नेलाई के चेन्ज गर्न सक्छु भन्दा KS is to 1 र 1 is to KS को बीचमा R2 राख्न सक्छु। यो L4 भन्नेलाई चाहिँ KS is to 1 अनि त्यसपछि 1 is to KS को बीचमा चाहिँ R4 राख्न सक्छु भने यदि यो 1 is to KS भन्नेलाई कमन बनाइदियो भने के गर्न सकिन्छ कि भनेर चाहिँ यो क्वेशनले दिएको। यो क्वेशनले दिएको भनेको L1 र L4 लाई KS is to 1 युज गर्ने, त्यसपछि R2 युज गर्ने, त्यसपछि अर्को GIS युज गर्ने, KS is to 1 बनाउने, यसकै टर्मिनेसनमा लगेर क्यापासिटर जोड्दिने, त्यसपछि R4 राख्ने र 1 is to KS यसरी पनि गर्न सकिन्छ है। यहाँ जुन गरिरहेछ त्यही प्रोसेस फलो गरेर KS is to 1 यसरी बनाउने र क्यापासिटरलाई चाहिँ यसरी जोडिदियो भने पनि हुन्छ। भनेको यो क्यापासिटर भनेको यो C3 को क्यापासिटर हो है, अरु के चेन्ज गरेको छैन। भनेको एउटा जिआइसी लाई हामीले जोगाउन सकिन्छ भनेको सर्किटमा इम्प्लिमेन्टेसन गर्दाखेरि एउटा जिआइसी कम्ती बनाए पनि पुग्यो। एउटा र दुईटा बनाउनु पर्थ्यो फेरि अर्को र अर्को बनाउनु पर्थ्यो भने यसलाई कमनको रूपमा युज लियो के। त्यही हो। जस्तो एउटा यहाँ एक्जाम्पल नेक्स्ट एक्जाम्पल हेर्यो भने पनि अब यहाँ चाहिँ यो
यो इन्डक्टर राख्यो भने त 1:kf रेसिस्टेन्स राखेर टर्मिनेट गर्नै पर्यो किनभने यो त प्यारललमा छ। यो दुईटा सिरिज र प्यारललमा आएकोलाई चाहिँ सिरिजमा त्यसपछि प्यारललमा आएर चाहिँ क्यापेसिटेन्स राखेर गर्यो। त्यसपछि यो इन्डक्टेन्स र यो इन्डक्टेन्सको बिचमा चाहिँ यसैलाई कमन युज गर्न सकियो। सिमिलरली फेरि इन्डक्टेन्स आउँछ, रेसिस्टेन्स इन्डक्टेन्स भ्यालु राख्न सकियो। जस्ट यो चाहिँ नेक्स्ट लेभल अफ एक्जाम्पल हो। यति धेरै ठुलो सर्किट, कम्प्लेक्स सर्किट त हामीलाई हेर्नु पर्दैन, हामीलाई चाहिँ यहाँसम्मको सर्किट हेऱ्यो भने पुग्छ। अब सिमुलेसन युजिङ फ्रिक्वेन्सी डिपेन्डेन्ट नेगेटिभ रेसिस्टेन्स चाहिँ नेक्स्ट क्लासमा गरौँला। आज चाहिँ हामीले जस्ट जिआइसी मात्रै गऱ्यौँ। अब एफडिएनआर भन्ने चाहिँ यो जुन छ नि फ्रिक्वेन्सी डिपेन्डेन्ट नेगेटिभ रेसिस्टर भनेर चाहिँ नेक्स्ट क्लासमा पढाउँला। यो चाहिँ यस्तो सर्किट बन्छ। जस्तो जिआइसीलाई चाहिँ अब यसरी चेन्ज गर्ने भनेको जिआइसी पनि बल्क भयो, त्यसलाई पनि त घटाउनु पर्यो। घटाएर फ्रिक्वेन्सी डिपेन्डेन्ट नेगेटिभ रेसिस्टर कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। आजलाई चाहिँ जिआइसीसम्म मात्रै गरौँ, 23 स्लाइडसम्म मात्रै। यदि कम्प्लेक्स सर्किट त चाहिँदैन तिमीहरूलाई 23rd को, तर तिमीहरू हेर्न सक्छौ भनेर मात्रै देखाएको है। ओके, तिमीहरूले नेक्स्ट क्लासमा आउँदाखेरि यो एकचोटि हेरेर आऊ, आफ्नो कपीमा पनि गर। एक्जाममा आएकै क्वेसनहरू हो है यिनीहरू। मैले जुन यहाँ यो कपीमा गरेर जुन स्निपिङ टुलले कट गरेर राखिरहेको छु, यो चाहिँ अब क्लासमा भएको भए चाहिँ म तिमीहरूलाई कपीमा लेख्नै लगाउँथेँ। तिमीहरूले अब पनि के गर्यो भन्दाखेरि आफ्नो कपीमा लेखेर गर। बुझ्यो? क्वेसनमा के यस्तो आउँछ 4th अर्डर 5th अर्डर भनेर दिन्छ कि त सिधै सर्किट दिएर गर भन्छ। सर्किट दियो भने त एक स्टेप सजिलो होला। सर्किट दिएन भने चाहिँ पहिला सर्किटको लेभलमा पुर्याएर सर्किट बनाएर अनि बल्ल हामीले एक्टिभेसनको काम गर्छौँ। ओके, ल सबैजनाले घरमा बसेर यो आफ्नो कपीमा बनाउनु, कपीमा गर्नु है। ओके ओके सर। ओके, ल भनेपछि आज हामीले जिआइसी मात्रै पढ्यौँ, एफडिएनआर भन्ने पढेको छैन। एफडिएनआर भनेको फ्रिक्वेन्सी डिपेन्डेन्ट नेगेटिभ रेसिस्टर हो, त्यो नेक्स्ट क्लासमा पढ्छौँ। अब अहिले चाहिँ मेन टार्गेट भनेकै अब त्यो एफडिएनआर पनि भने पनि अथवा जिआइसी भने पनि अथवा अरू कुनै नाम दिए पनि मेन टार्गेट भनेको इन्डक्टरलाई सर्किटबाट हटाउने हो। किन भन्दाखेरि दुईटा रिजनले, एउटा सर्किट बल्की बन्छ भनेर, अर्को चाहिँ नेगेटिभ अथवा ब्याक इएमएफ जेनेरेट गर्छ भनेर। अब तिमीहरूलाई मैले एउटा सानो होमवर्क पनि थपिहालेँ, अहिले पनि कुरा गरेँ। सर्किटमा एउटा इन्डक्टर हुन्थ्यो, एउटा इन्डक्टर हटाउनको लागि जिआइसी र रेसिस्टर बनाउनु पर्यो, अथवा इन्डक्टर प्यारललमा भयो भने त जिआइसी र रेसिस्टर्स बनासी पुग्थ्यो। सिरिजमा रहेछ भने त दुईटा जिआइसी बनाएर अनि एउटा रेसिस्टर बनाउनु पर्यो। झन् सर्किट बल्की देखिन्छ यसरी हेर्दाखेरि। वाट इज द रिजन बिहाइन्ड इट? प्लिज फाइन्ड इट। गुगलमा सर्च गरेर आफ्नो कपीमा क्वेसन राख्ने, एन्सर पनि खोजेर राख्ने। ओके, हामी नेक्स्ट क्लासमा बल्ल डिस्कसन गर्छौँ यसको सोल्युसन कसले लेखेर ल्याउँछ अनि बल्ल। ल आजलाई यति गरौँ। कसैलाई केही सोध्नु छ भने सोध।